Hello everyone, welcome to my YouTube channel. So आज पनि फेरि म नयाँ भिडियो लिएर आइसके। आज चाहिँ म यो युज गरेर बनाउन जाँदै छु। तर के बनाउन जाँदै छु भन्दाखेरि चाहिँ बकेट ह्याट एन्ड देखिहाल्नु भयो म यो युज गर्छु। यो यार्न चाहिँ कतिको भन्दाखेरि 6 फर्स्टमा चाहिँ हामीले यसलाई एक्स शेपमा बनाउनु पर्छ। यसरी एक्स बनाउनु पर्छ। यो चाहिँ सर्कल बनाउनको लागि हो। सो सर्कल बनिसकेको छ। अब सर्कल बनाएर चाहिँ म चेन 2 गर्नुपर्छ हामीले। यहाँबाट चाहिँ 1 2 एन्ड यहाँबाट चाहिँ अब कस्तो के हुन्छ भने म 10 वटा डबल क्रोशे बनाउँछु। त्यही पनि यो सर्कलमा छिराउनु पर्छ यसरी। ले 10 वटा डबल क्रोशे बनायो। अब यसलाई चाहिँ हामीले यसरी तान्छौँ। यसरी तानेपछि चाहिँ हाम्रो कस्तो दामी शेपमा आउँछ। देखिहाल्नु भयो यस्तो शेपमा आउँछ। यो यस्तो शेप बन्छ। अब चाहिँ हामी यसलाई जोड्छौँ। यहाँ चाहिँ देखिहाल्नु भयो यो फर्स्टको सबसे फर्स्टको चेनमा चाहिँ स्लिप नट भन्ने तपाईलाई थाहै होला। यसो गरेर स्लिप नट गर्नुपर्छ यसरी। ओके, यो चाहिँ मेरो फर्स्ट राउन्ड हो। सो सेकेन्ड राउन्डमा चाहिँ म के गर्छु भने इन्क्रिज गर्दै जानुपर्छ। फर्स्ट स्टेजदेखि नै इन्क्रिज। ओके, माई फर्स्ट राउन्ड इज हियर। अब यहाँबाट म इन्क्रिज गर्दै जान्छु। इन्क्रिजमा चाहिँ एउटै स्टेजभित्र दुईवटा डबल क्रोशे छिराउनु पर्यो। सो यसरी नै मैले चाहिँ यो चाहिँ मेरो सेकेन्ड चेन। अहिले चाहिँ म सेकेन्ड चेन बनाइसकेँ। यो फर्स्ट सेकेन्ड। सो अब म एन्डमा चाहिँ के गर्छु, आई हेभ टु कनेक्ट दिस। देखिहाल्नु भयो यस्तो हुँदैछ। अब चाहिँ म थर्ड स्टेजमा आइपुगिसकेँ। सो थर्ड चेनमा चाहिँ म के गर्छु, फर्स्ट अफ अल 1 2 एन्ड यो थर्ड चेनमा चाहिँ म यो फर्स्ट स्टेजमा चाहिँ जस्ट म सिङ्गल मात्रै डबल क्रोशे गर्छु। त्यहाँदेखि सेकेन्डदेखि चाहिँ म इन्क्रिज गर्दै जान्छु है। सेकेन्ड चेन्जदेखि चाहिँ यसरी इन्क्रिज गर्नुपर्छ। 1 2 ओके, कन्टिन्यू गरेर लास्टसम्म पनि म इन्क्रिज। ओके, अहिले चाहिँ म फोर्थ राउन्डमा स्टार्ट गर्न जाँदैछु। यो चाहिँ 3 राउन्ड भयो। 1 2 3 राउन्ड भयो है अहिलेसम्म। अब फोर्थ राउन्ड सुरु गर्न जाँदैछु। म चाहिँ कति लागि चाहिँ मैले यो बनाएँ। अब चाहिँ यहाँदेखि के गर्ने भने यहाँदेखि चाहिँ म इन्क्रिज गर्न छोड्दैछु। सो इन्क्रिज गर्न छोडेर अब खालि ब्याक लुपमा मात्रै गर्ने। यसरी यो ब्याक लुपमा मात्रै छिराउने। ओन्ली अन ब्याक लुप है यसरी। सो ब्याक लुप पछि चाहिँ म सेकेन्ड राउन्ड चाहिँ दुईटैमै गर्छु। दुईटैमै डबल क्रोशे गर्छु एन्ड नट इन्क्रिज होइन, खालि डबल क्रोशे मात्रै गर्ने। एकवटा डबल क्रोशे मात्रै। त्यही पनि ब्याक लुपमा होइन। यो फर्स्टमा मात्रै मैले ब्याक लुपमा गरेको किनभने यसो गर्दाखेरि चाहिँ टक्क यहाँ देखिहाल्नु भयो यो हेडको सेप बन्दैछ नि। सो त्यही कारणले मैले ब्याक लुपमा मात्रै गरेको। देखिहाल्नु भयो अहिले मैले ब्याक लुपमा मात्रै गर्दाखेरि यस्तो सेपमा आइसक्यो। सो यो सेपमा आइसक्यो मेरो बकेट हार्ट चाहिँ।
सो अब यहाँदेखि चाहिँ म खालि रेगुलर चेन है, रेगुलर डबल चेन ब्याक लुप होइन, म दुईटामै गर्छु। अब चाहिँ म यहाँदेखि कतिवटा राउन्ड्स बनाउँछु भने अहिले भर्खर मैले 1 राउन्ड बनाइसकेँ। अब 5 राउन्ड्स बनाउँछु अनि ठिकै हुन्छ मेरो मेरो हेडको लागि, स्मल हेडको लागि। ओके, देखिहाल्नुभयो यो पार्ट, देख्नुभयो यो पार्ट मैले इन्क्रिज गरेँ। अनि यो पार्टमा चाहिँ जस्ट एउटा ब्याक लुपमा मात्रै मैले ब्याक लुपबाट यो फर्स्ट राउन्डमा चाहिँ मैले ब्याक लुप गरेँ। यो सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ राउन्ड चाहिँ यिनीहरू चाहिँ मैले दुईटै चेनमा दुईटै स्टिचमा छिराएँ। अनि त्यसपछि हेर्नुहोस् अब यहाँदेखि चाहिँ म फेरि इन्क्रिज गर्नु जाँदैछु। सो इन्क्रिज गर्नुको लागि अघि मैले जे गरेको थिएँ त्यही गर्नु पर्यो। सो फर्स्ट अफ अल, तर यसमा चाहिँ यहाँदेखि चाहिँ म खालि यो फर्स्ट चेनमा मात्रै बनाउँछु। यसरी फर्स्ट चेनमा मात्रै हेर्नुहोस्, 1 2 ओके, यहाँ देख्नुभयो यो चाहिँ मैले इन्क्रिज गरेँ, यो पार्ट, यो फर्स्ट चेन इन्क्रिज गरेँ। अब यहाँदेखिको सेकेन्ड चेन चाहिँ म जस्ट रेगुलर चेन गर्छु, नट इन्क्रिज है, केही गर्नै पर्दैन, जस्ट डबल क्रोशे मात्रै यसरी गर्दै जाने, यसरी गर्दै जाने। सो देखिहाल्नुभयो मेरो बकेट हार्ट चाहिँ यति भइसक्यो। अहिले चाहिँ म रेगुलर चेन मात्रै गर्दैछु, रेगुलर चेनबाट नै बकेट हार्टको सेप आउँछ। सो यो बन्दैछ। ओके, सो देखिहाल्नुभयो यहाँसम्म भइसकेको छ। अझै म डाउन पार्ट लाँदैछु, अझै 2 राउन्ड्स गर्नुपर्छ अनि त्यहाँदेखि फिनिस हुन्छ मेरो यो बकेट हार्ट। सो इट्स लुकिङ भेरी प्रिटी, वाउ।